सक्सेसफुली लाइफ चेंजिंग 30 डेज आज एउटा यसको कोर्स सुरु हुन गइरहेको छ। आई होप यो कोर्स चाहिँ तपाईहरुको लाइफको सबैभन्दा बेस्ट कोर्स हुन जानेछ। हामीले यो भन्दा पहिलाको भिडियोमा 8 फ्याक्टरको बारेमा कुरा गरिसकेका छौँ, त्यसको बारेमा बुझिसकेका छौँ। अरु कुनै नयाँ साथीहरू आउनुभएको छ, त्यो भिडियो हेर्नु भएको छैन भने सबैभन्दा पहिला चाहिँ त्यो 8 फ्याक्टरको भिडियोलाई गएर हेर्नु होला, अनि मात्रै यो भिडियो हेर्नु होला। त्यसपछि मात्रै तपाईँ क्लियरली बुझ्नुहुनेछ। हाम्रो 8 फ्याक्टरमा चाहिँ सबैभन्दा पहिलो फ्याक्टर थियो कन्टिन्युसली अपलिफ्टिङ थट। राम्रो या पोजिटिभ विचारले हमेसा हामीलाई सक्सेसकोतिर लिएर जान्छ। यो सिरिजमा हामी जसरी यो सिरिज सुरु हुन्छ एक एक दिन गरेर अगाडि बढ्छौँ, त्यो चाहिँ सबभन्दा पहिला चाहिँ तपाईँलाई यो थट एक्सपिरियन्स हुनेछ। म यो भन्दिनँ कि म जुन पनि कुरा भन्नेछु त्यो सही छ या गलत छ। जुन तपाईँहरूको अहिलेसम्म माइन्डसेट छ या विचार छ, जुन सोच छ, जुन तपाईँहरू आफै थट एक्सपेरिमेन्टमा जानु होला अनि त्यहाँ गएर एनालाइसिस गर्नु होला के सही हो के गलत हो भनेर। सही त्यो हुनेछ त्यसले गर्दा तपाईँ रिजल्टको तिर अगाडि बढ्नुहुनेछ, सही त्यो हुनेछ त्यसले गर्दाखेरि तपाईँ सक्सेसको बेसिकली सक्सेसको तिर बढ्नुहुनेछ। जुन चिजले तपाईँलाई रोकेर राख्छ, पछाडि तान्छ, अगाडि बढ्न दिँदैन, त्यो फेलियरको तिर लिएर जान्छ, त्यो गलत चिज हुनेछ। यो थट एक्सपिरियन्स तपाईँले आफैले आफैसित गर्नुपर्ने हुन्छ। जब हामी एउटा सक्सेसफुल माइन्डसेटको कुरा गर्छौँ भने त्यसमा चाहिँ हामीले आफ्नो विचारलाई चेन्ज गर्नुपर्ने हुन्छ। हामीले जुन पनि कुरा अहिलेसम्म बुझिआएका छौँ या जुन पनि कुरा मान्छौँ, एक्चुअलमा यो दुनियाँमा यो संसारमा त्यस्तो रियालिटी केही पनि हुँदैन। एभ्रिथिङ इज सब्जेक्ट, केही पनि अब्जेक्टिभ हुँदैन कि यही सत्य हो भनेर। हर चिज सब्जेक्टिभ छ। हर मान्छेको लागि रियालिटी अलग अलग म्याटर गर्छ। हर मान्छेको रियालिटीको परिभाषा अलग अलग हुने गर्छ। हर मान्छेको बिलिफ सिस्टम चाहिँ अलग अलग हुने गर्छ। जस्तै कि एउटा उदाहरण सहित बुझौँ। आजभन्दा केही टाइम पहिला हामी फरेन टुरको लागि साथीहरू मिलेर गएका थियौँ। फरेन टुरमा चाहिँ हामी बिचमा गएका थियौँ। बिचमा त्यहाँनिर चाहिँ केटीहरू सानो सानो कपडा लगाएर बिचमा बसिरहेको देख्न सकिन्थ्यो। त्यतिमै साथीहरू, मेरो छेउका साथीहरू भन्ने गर्थ्यो कि यो केटीहरू कति एट्र्याक्टिभ छ या आकर्षण गर्छ। अब त्यसको साथै एकजना त्यहाँनिर नेपाली अङ्कल पनि हुनुहुन्थ्यो। अब उहाँले चाहिँ भन्नुहुन्थ्यो यिनीहरूलाई शरम आउँदैन कस्तो कपडा लगाएको भनेर भन्नुहुन्थ्यो। त्यसको मतलब त्यही हुनसक्छ, हाम्रो बिलिफ सिस्टम चाहिँ कस्तो छ त्यसमा म्याटर गर्छ। अब यसमा चाहिँ एउटै चिजलाई अलग अलग नजरियाले हेरिएको छ। अब एकातिर कसैलाई आकर्षित गर्दैछ, कसैलाई चाहिँ उहाँलाई आकर्षित गरेको छैन, यिनीहरूकोले यस्तो कपडा किन लगाएको राम्रो देखिएन भन्ने छ। हामीले यो दुनियाँलाई जसरी हेऱ्यौँ यो दुनियाँ त्यसरी नै देखिने गर्छ। अब यो बिलिफ सिस्टम कसरी बन्छ भने हाम्रो जति पनि थट छ त्यो थटहरू चाहिँ प्रोसेस भएर बिलिफ सिस्टमको माध्यमबाट बाहिर आउने गर्छ। जब हामीलाई यो 5 सेन्सेसको माध्यमबाट कुनै पनि चिज रिसिभ हुन्छ, जस्तै अब आँखाबाट, कानबाट, अब हाम्रो नाकबाट, होइन 5 माध्यमबाट जुन कुरो हाम्रो हामीलाई रिसिभ गर्छ त्यो हाम्रो माइन्डसम्म पुग्ने गर्छ। माइन्डबाट थटमा कन्भर्ट हुन्छ, त्यसपछि हाम्रो बिलिफ सिस्टम बन्ने गर्छ। बिलिफ सिस्टम चाहिँ हाम्रो फिल्टरको जस्तो काम गर्छ। यसले चाहिँ के राख्ने के नराख्ने, के छान्ने के नछान्ने भन्ने जसरी काम गर्ने गर्छ। जब यो बिलिफ सिस्टम यस्तो हुन्छ जुन सक्सेसकोतिर इन्क्लाइन्ड या सक्सेसकोतिर झुकाउ हुन्छ भने जुन पनि चिज तपाईँलाई 5 दिमागसम्म या आफ्नो माइन्डसम्म पुग्छ त्यो पोजिटिभ थटको रूपमा बाहिर आउनेछ। त्यसपछि हाम्रो छेउछाउमा जे भए पनि हाम्रो थट चाहिँ पोजिटिभ आउने गर्छ। एक्चुअलमा यो बिलिफ सिस्टम चाहिँ हाम्रो फोकसमा पनि डिपेन्ड गर्ने गर्छ या निर्भर गर्ने गर्छ। हाम्रो छेउछाउमा पानी तेज पर्दै होला, आधी तुफान आएको होला, हुरी बतास चट्याङ आएको होला, हाम्रो जो वरिपरि छ सबै हामी नेगेटिभ चिजले चाहिँ घेरिएको हुन्छौँ। हर ठाउँमा वरिपरि हर जग्गा नेगेटिभ हुनसक्छ, हाम्रो विचार नेगेटिभ हुन सक्छ, विचार नेगेटिभ आउन सक्छ। तपाईँको जहाज तब डुब्छ तब जहाजभित्र पानी पस्छ। यसको मतलब अरूको कुराहरू चाहिँ तपाईँले आफ्नो दिमागमा घर बनाएर राख्नुभयो अनि नेगेटिभ कुराहरू चाहिँ सबै आफ्नो माइन्डमा ल्याउनु भयो भने तब तपाईँको जहाज डुब्नेछ। अब एउटा एक्जाम्पल बुझ्नु होला, यो कुरालाई माइन्डसम्म जान दिनु होला। अब एकजना बच्ची हुन्छ, एकजना केटी सानो बालिका, जब त्यो बच्ची स्कुलबाट घर आउँदै थियो त केही बच्चाहरूले त्यसलाई पिट्छन्, त्यसलाई भन्छन् त एकदमै राम्रो छैनस्,
तेरो पढाइमा पनि ध्यान छैन, त निकम्बा होस्, त केहीको कामको छैनस्, घरमा पनि तेरो केही काम छैन, त यस्तो उस्तो भनेर त्यो बच्चालाई भन्दै दुई चारजना बच्चाहरूले त्यसलाई पिट्छन्। त्यो बच्ची जस्तो जस्तो ठुलो हुँदै गइन्, उसले आफैले आफैलाई मानिन्, म एकदमै कामको छैन, म बेकामको हो। पहिला उसको मार्क्स पनि राम्रो आइरहेको थियो, पढाइमा पनि राम्रो थियो, त्यसपछि उसको पढाइमा पनि ध्यान लाग्न छोड्यो। उसले आफूले आफैलाई यस्तो मान्यो कि म केही कामको छैन, म बेकाम छु भनेर आफूले आफैलाई मान्न थाल्यो। त्यो बच्चीले मान्यो कि अरूले जे भन्यो म त्यही हुँ भनेर मानेर आफ्नो बिलिफ सिस्टममा बसायो। अहिलेसम्म तपाईँलाई अरू मान्छेहरूले जे पनि भने या तपाईँले आफ्नो बिलिफ सिस्टममा यो मान्नुभयो, आज तपाईँले यो बुझ्नुपर्ने हुन्छ के सही हो या के गलत हो भनेर। क्लियरली तपाईँको बिलिफ सिस्टम र तपाईँको विचार म्याटर गर्छ, अनि हाम्रो विचार सिस्टमले नै हाम्रो जिन्दगी म्याटर गर्ने गर्छ। कहीँ तपाईँ पनि यस्तो विचारहरू आफ्नो माइन्डमा राखेर त बस्नुभएको छैन जुनले तपाईँलाई अघि बढ्न दिइरहेको छैन। बिलिफ सिस्टम नै तपाईँको डिप फाउन्डेसन हो तपाईँको थटको। यो एउटा बेस्ट यो या यो एउटा बाटो हो तपाईँहरूको बिलिफ सिस्टमको फाउन्डेसनको लागि। बिलिफ सिस्टमलाई चेन्ज गर्न एकदमै आवश्यकता हुन्छ, किनभने यो बिलिफ सिस्टम चाहिँ हाम्रो सबै थटको एउटा फाउन्डेसन हुने गर्छ, त्यसको आधार हुने गर्छ। त्यसैले बिलिफ सिस्टमलाई चाहिँ हामीले चेन्ज गर्नुपर्ने हुन्छ। अब हाम्रो कस्तो भने धेरैजनामा यस्तो माइन्ड सेट छ कि मैले त्यो पाएँ भने म खुस हुन्छु, मैले यो पाएँ भने म खुस हुन्छु, मैले यो गरेँ भने मैले मलाई खुसी मिल्छ, या मैले त्यो गरेँ भने मलाई खुसी हुन्छ, या म त्यहाँ त्यो ठाउँमा जहाँ म चाहन्छु त्यहाँ पुगेँ भने म खुसी हुन्छु। तर म तपाईँहरूलाई बताइदिउँ, खुसी भनेको भित्रबाट आउने कुरो हो, यो चाहिँ आफ्नै भित्र हुने गर्छ। जस्तै एक्सटर्नल फ्याक्टर, जस्तै मलाई आइफोन मिल्यो भने म खुसी हुन्छु, मलाई यो मिल्यो भने म खुसी हुन्छु, मलाई त्यो केटी मिल्यो भने म खुसी हुन्छु, मलाई त्यो केटा मिल्यो भने म खुसी हुन्छु, यस्तो हुने गर्छ होइन। अब खुसी भनेको जस्तै अब मृगको भित्र जुन सुगन्ध हुन्छ त्यो मृग चाहिँ आफ्नो सुगन्धलाई खोज्दै बाहिर हिँडिरहेको हुन्छ, त्यसको सुगन्ध चाहिँ उसको पेटभित्र नै हुने गर्छ। त्यस्तै हाम्रो खुसी भनेको चाहिँ हाम्रो भित्र नै हुने गर्छ। खुसी हुनको लागि कुनै पनि रिजन चाहिँदैन, खुसी नै हाम्रो भित्र नै हुन्छ। आजसम्म तपाईँको यो बिलिफ सिस्टम थियो भने मलाई या केही हासिल गरेर या मान्छेको बदलले या कुनै पनि चिजमा खुसी मिल्छ भन्ने थियो भने चाहिँ यो बिलिफ सिस्टम या यो थट तपाईँको सही हो या गलत हो तपाईँ आफै डिसिजन लिनुहोला। ह्याप्पिनेस तपाईँको आफैले आफैमा डिपेन्ड गर्छ। यो म जे पनि भन्दैछु यो तपाईँले आफ्नो बिलिफ सिस्टममा गएर चेक गर्नुपर्ने हुन्छ कि तपाईँले के मान्नुहुन्छ, के बुझिराख्नुभएको छ अहिलेसम्म। जब हामी जन्मिन्छौँ अनि हामी सानो बेबी या सानो हुन्छौँ त्यति बेला हामीसित कोही पनि बिलिफ सिस्टम हुँदैन। अब यो बिलिफ सिस्टम चाहिँ बन्छ कसरी भन्दाखेरि, सबैभन्दा पहिला हाम्रो फ्यामिलीमा को हुनुहुन्छ त्यहाँबाट, अनि फ्रेन्ड सर्कलमा, अनि टिचरमा, अनि सोसाइटी, यसले हाम्रो बिलिफ सिस्टम यही सर्कलबाट हाम्रो बिलिफ सिस्टमको एउटा नेप बन्छ, त्यहीँबाट हाम्रो बिलिफ सिस्टम बन्ने गर्छ। यो चार चिज यस्तो हो यसले हाम्रो सिधै बिलिफ सिस्टममा इफेक्ट गर्छ। धेरै जसो तपाईँ कस्तो फ्यामिलीबाट बिलङ गर्नुहुन्छ, कस्तो फ्रेन्ड सर्कल छ, कस्तो माहौल छ, त्यसमा हाम्रो बिलिफ सिस्टम डिपेन्ड हुने गर्छ। मेरो अब्जर्भेसन के छ भने धेरैजसो मान्छेहरू नि, अब यो अरू कसैले पनि तपाईँलाई बताउँदैन, मेरो अब्जर्भेसनमा चाहिँ के हो भने धेरैजसो मानिसहरू चाहिँ डुएल बिलिफ सिस्टमसित खेलिरहेको हुन्छन्। उनीहरू चाहिँ एक चिजलाई पनि मान्दैनन्, मान्न तयार हुँदैनन्। यस्तो मान्छेहरू छन् त्यो दुइटै बिलिफ सिस्टमलाई मान्छन्, दुइटै चिजलाई मान्ने गर्छन्। जस्तै म बहुत ध्यानसितले मान्छेहरूलाई अब्जर्भ गर्छु। अब जस्तै एउटा एक्जाम्पल दिउँ, जस्तै कि हिजो अस्तिसम्म भर्खरै मेरो मम्मीसित एकजना आन्टी हाम्रो छेउमा यहीँ आन्टी हुनुहुन्छ, उहाँले कुरा गर्नुहुँदै थियो। उहाँले भन्नुहुन्छ कि त्यो फलानोले यस्तो गरेको थियो त्यही भएर उनीहरूलाई कर्मको फल यस्तो मिल्यो। त्यही सेम चिज पछि अलिक पछि गएर उहाँहरूको घरमा पनि त्यही चिज हुन गयो। त्यसपछि उहाँले फेरि भन्नुहुन्छ कि भगवान्ले हामीसित यो एकदमै नाइन्साफी गर्यो, राम्रो गरेन। मतलब अरूको लागि त्यही चिज उनको बिलिफ सिस्टममा हुँदैले के त्यस्तो कर्म गरेको थिए र त्यस्तो भयो, आफ्नोमा हुँदाखेरि चाहिँ उहाँले अब त्यो बिलिफ सिस्टम चेन्ज भयो, उहाँ भन्नुहुन्छ कि हामीले भगवान्ले नाइन्साफी गर्यो, भगवान्ले राम्रो गरेन। अब हामी ध्यानसित बुझ्छौँ भने जब उहाँले होइन कसैले पनि कसैको बारेमा जस्टिफिकेसन दिनुहुँदैछ भने त्यो सबै जे पनि भयो उहाँको कर्मले भयो या उहाँको बजले भयो भनेर जस्टिफिकेसन दिनुहुँदै थियो। जब यही चिज सेम उहाँको साथ भयो त उहाँ जस्टिफिकेसन दिनुहुँदै थियो कि यो भगवान्ले हाम्रो साथ गलत गरेको भनेर।
मान्छेहरु ड्युअल बिलिफ सिस्टमसित खेल्छन्। एकचोटिमा आफ्नो लागि केही अर अनि अरूको लागि केही अरू, त्यस्तो बिलिफ सिस्टम छ मान्छेहरूको। यस्तो अर्कोले केही गल्ती गर्यो भने जाने बुझेर गर्यो, अर हामीबाट केही गल्ती हुन्छ भने अनजानेमा गल्ती भयो, द्याट इज रङ। जे पनि मान्नु छ एक चिजलाई मान्नुहोस्, जुन सही छ केलाई मान्ने, जुन सही छ त्यसलाई मान्नुहोस्। यहाँनिर हामीले एउटा बिलिफ सिस्टम राख्नुपर्ने हुन्छ, बिलिफ सिस्टम कुन जुन तपाईँलाई सही लाग्छ या तपाईँको लागि सही हो। आई फिल मैले बुझेअनुसारले जो पनि हुन्छ जे पनि गर्छौँ त्यो हाम्रै वजहले हुन्छ या हाम्रै कारणले हुन्छ, जो पनि हाम हुने गर्छ त्यो हाम्रो कर्मले हुने गर्छ। अब म जो जे भन्दैछु आई एम अ कर्मा, हामी जो चिज गर्छौँ हामीले जुन पनि एक्सन लिन्छौँ त्यसको वजहले त्यसको कारणले हाम्रो जीवनमा जे पनि हुन्छ जे पनि असर हुन्छ जे पनि हुनेछ त्यो हाम्रो एक्सनको वजहले हुने गर्छ। सबैभन्दा पहिला थट आउँछ, विचार आउँछ, त्यसपछि हामीलाई फिलिङ आउँछ, त्यसपछि हामीले चोइसिस एक्सन लिन्छौँ, त्यसपछि हामीलाई रिजल्ट मिल्ने गर्छ। अब मेरो माइन्डमा एउटा क्वेसन आयो, म पनि डिप थट एक्सपिरियन्समा जान्छु, अहिले कहिले मेरो माइन्डमा एउटा थट आयो, यदि चोइस लिँदाखेरि या एक्सन लिँदाखेरि रिजल्ट आउँछ भने मान्छेहरू धेरैचोटि या बार बार किन गलत चोइस लिने गर्छन्। जब सबैलाई थाहा छ धेरै गुलियो खाँदाखेरि डायबिटिज या सुगर हुन्छ भने मान्छे फेरि ज्यादा गुलियो फेरि पनि किन खान्छन्। अब बिहान उठ्दाखेरि हाम्रो लागि एकदमै बेनिफिट राम्रो हुन्छ भने मान्छेहरू फेरि बिहान किन उठ्दैनन्, यो जान्दा जान्दै यो उनीहरूलाई थाहा हुँदा हुँदै यस्तो किन गर्दैनन्। जो मान्छे नसा गर्छन् उनीहरूलाई थाहा हुन्छ यो नसा गर्न गलत हो, यसले हामीलाई हानि गर्छ, त्यही पनि नसा गर्न छोड्दैनन्। पटक पटक या बार बार चाहिँ गलत चोइस किन लिन्छन्? यो बिलिफ सिस्टम, जुन चिज उनले मान्छन् त्यही चिज उनीहरूले गर्छन्, अनि हामी बिलिफको लागि चाहिँ आफ्नो जस्टिफिकेसन दिने गर्छौँ। मसित यस्तो भयो किनकि तँ त्यस्तो थियो, म यो गर्छु काम किनकि यो कारणले। कतिजना स्मोक गर्नुहुन्छ, मैले स्मोक गर्ने एउटा साथीसित धेरै पहिला सोधेको थिएँ यो स्मोक किन गर्नुहुन्छ। अब ऊ के भन्छन् भने आफ्नो जस्टिफिकेसन कसरी दिन्छन् भने, म यस्तो मान्छेहरू तपाईँलाई भेटाइदिन्छु कि जसले स्मोक गर्दैन त्यसले पनि क्यान्सर भएर मरेको छ, या जसले ड्रिङ्क गर्दैन त्यसलाई पनि क्यान्सर या कुनै पनि बिरामी ल्याएर मरेको छ। अब हामीलाई त केही भएको छैन, हामी त ठिक छौँ, यो उनीहरूको बिलिफ सिस्टम, उनको बिलिफ सिस्टम। अब के ठिक हो के ठिक होइन यो तपाईँ आफै एनालाइसिस गरेर आफै विचार गर्नुहोला। एभ्रीबडी इज डिफ्रेन्ट बिलिफ सिस्टम, अनि उनीहरू आफ्नो बिलिफ सिस्टमको लागि जस्टिफिकेसन रेडी गरेर राख्छन्। म यस्तो मान्छु त्यसैले यस्तो गर्छु, जस्तै नम म्यारिज ठिक हुन्छ कि अरेन्ज म्यारिज ठिक हुन्छ, अब तपाईँ जो पनि मान्नुहुन्छ त्यो तपाईँको बिलिफ सिस्टम हो। सही गलत त सब्जेक्टिभ हो, रबिन हुडको कहानी सुन्नुभयो कि होला, रबिन हुडले के गरे, सही गरे या गलत गरे यो सब्जेक्टिभ हो, अब्जेक्टिभ रियालिटी केही पनि हुँदैन। तपाईँले यो कहानी पनि सुन्नुभएको होला, जे हुन्छ राम्रोको लागि हुन्छ, यो पनि एउटा बिलिफ सिस्टम हो। अब यो सेसनमा म तपाईँलाई यो सिकाउन चाहन्छु कि जे पनि हुन्छ त्यो तपाईँको बदले हुन्छ, मतलब युआर अ क्रिएटर, अनि जुन पनि तपाईँ चोइस लिनुहुन्छ त्यो तपाईँको बिलिफ सिस्टमले तपाईँले चोइस लिने गर्नुहुन्छ। हेर्नुहोस् हाम्रो एक दिनमा बिलिफ सिस्टम चेन्ज हुँदैन, अब हामी बचपनबाट या सानै उमेरबाट बाल्यकालबाट एक चिजले मानिरहेको छौँ हुन्छ, तर टाइम लाग्छ त्यसको लागि। म धेरैजनासित कुरा गर्छु जो सक्सेसफुल हुन सकेनन् या हुन चाहन्छन्, उनीहरू के मान्छन् भने म यसमा डिजर्भ गर्दिनँ त्यही भएर म सक्सेसफुल हुन सकिनँ। एकजनाले मलाई भन्नुभयो किन सक्सेसफुल हुनु पऱ्यो, किन पैसा कमाउन, किन हुनु पऱ्यो अमीर, किन हुनु पऱ्यो धनी, के को लागि? धनी भयो भने मान्छेले हामीलाई ईर्ष्या गर्छन् या हामीलाई रिस गर्छन्। वाट अ बिलिफ सिस्टम, यो पनि एउटा बिलिफ सिस्टम हो। अर्को मान्छेले भनौँ धेरै ठुलो घर हुन्छ भने त्यहाँ स्विमिङ पुल हुन्छ, बच्चाहरू चिप्लेर लड्छन्, बच्चाहरूको चोट लाग्छ, खुट्टा भाँचिन सक्छ, यसैले कहिले पनि ठुलो घर नलिनु या नकिन्नु। वाट अ बिलिफ सिस्टम, के सही हो के गलत हो यो तपाईँहरू आफै डिसिजन लिनुहोला। अब म यसमा आफ्नो पर्सनल बिलिफ सिस्टम पनि एड गर्छु, मलाई जे लाग्छ तपाईँ जे गर्न चाहनुहुन्छ, यु क्यान डु एनिथिङ, यु ह्याभ अल द पावर, तपाईँसित हर चिज तपाईँसित हुनुपर्ने या चाहिनुपर्ने हर गुण तपाईँहरूसित आफूभित्र नै छ, आफूभित्र नै हुने गर्छ।
जस्तै एउटा इन्डियाको एउटा सिए हुनुहुन्छ गुगलको, उहाँको नाम सायद मलाई याद आएन, पिचै सुन्दर यस्तो के नाम छ उहाँको, उहाँको अगर तपाईँ लाइफमा पछाडि गएर हेर्नुहुन्छ भने उहाँले आफ्नो ट्युसन फी तिर्नको लागि 350 रुपियाँ पनि उहाँसित हुने गर्ने थिएन त्यति बेला। आज उहाँ गुगलको सिइओ हुनुहुन्छ, उहाँको मन्थली आजको सेल्स, आजको डेटमा उहाँको सेल्री 25.5 करोड रुपियाँको आसपास छ। एनीबडी डु क्यान एनिथिङ बिलिफ सिस्टम। अब जुन पनि तपाईँ बिलिफ सिस्टम मान्नुहुन्छ, म तपाईँलाई यो बताइदिउँ कि हर कुनै पनि बिलिफ सिस्टम फेरि राम्रो होइन। जस्तै एउटा बच्चा, सानो बच्चा बेबी हुन्छ, त्यसलाई अब राति अँध्यारोमा जानलाई चाहिँ मना गर्नुपर्ने हुन्छ, जानु हुँदैन भन्नुपर्ने हुन्छ, किनकि अब ऊ जान्छ अँध्यारोमा उसलाई चोट लाग्न सक्छ, लड्न सक्छ, त्यही कारणले उसलाई मना गर्नुपर्ने हुन्छ। तर बच्चाहरू मान्दैनन् किनकि बच्चाहरू कति जिद्दी हुन्छन् त्यो हामी सबैलाई थाहा नै छ। अब नमानेपछि उसको आफ्नो प्यारेन्ट्स या मम्मी डेडीले भन्नुपर्ने हुन्छ, अँध्यारोमा नजाऊ, अँध्यारोमा भूत हुन्छ, अँध्यारोमा जानु हुँदैन। अब त्यो बच्चा जस्तो जस्तो ठुलो हुँदै जान्छ उनले पनि यस्तै मानेर राख्छ कि अँध्यारोमा जानु हुँदैन, अँध्यारोमा भूत हुन्छ भनेर। यो एउटा बिलिफ सिस्टम भन्छ। अब बच्चा सानो हुन्छ त उसलाई यो थाहा हुँदैन कि अँध्यारोमा भूत हुन्छ के हुन्छ। हामीलाई पनि यो कुरो सिकाएको थियो, जस्तै अब हाम्रो जुन बडै बुजुर्ग हामीभन्दा ठुला हुनुहुन्थ्यो नि, उहाँहरू पनि अमेजिङ साइकोलोजिस्ट हुनुहुने थियो पहिला जमानामा। उहाँहरूलाई आफ्नो साइकोलोजीमा कसरी खेल्ने हो त्यो आउँथ्यो। जस्तै एकचोटि के भयो भने एउटा किसानको घरमा कसैको फ्यामिलीमा डेथ भयो, त्यसपछि किसानलाई केही पनि मन लागेन, उसलाई खेतीबारी गर्न पनि मन लागेन, उसले खेतीहरू पनि गर्न छोड्यो। मतलब उसको अवस्था चाहिँ अब डिप्रेसनतिर गयो, उसलाई अब डिप्रेसन भइसकेको थियो। त्यसपछि उसको हालत धेरै नै खराब भयो, धेरै डिप्रेसनमा डुबेर जान थाल्यो। त्यसपछि गाउँको मुखियाहरू या गाउँको अध्यक्ष ठुलाबडाहरू चाहिँ आएर उसलाई सम्झाउन थाले, काउन्सिल गर्न थाले, उसलाई भन्न थाले, हेर जे हुन्छ, जो भगवान्ले जे दिन्छ त्यो उसलाई त्यति नै दिन्छ जति उसले सहन सक्छ, जुन इन्सानले जति सहन सक्छ त्यति नै भगवान्ले उसलाई दुःख या त्योभन्दा धेरै कसैलाई पनि भगवान्ले दिँदैन, जति सहन सक्छ जुन इन्सानले जुन मान्छेले त्यति नै भगवान्ले दिने गर्छन्। अब यो चिज त्यहाँको गाउँको ठुलाबडा बुद्धिजीवीहरूले भन्नुभयो, किन भन्नुभयो भने अब ऊ चाहिँ डिप्रेसनमा एकदमै डुबेको थियो। अब यो सही थियो या गलत थियो यो तपाईँ आफै भन्नुहोस्। अब यहाँनिर के भयो भने जे हुन्छ आफ्नो मर्जीले हुन्छ, आफ्नो चोइसले हुन्छ। अब उसले के गर्न थाल्यो भने अब उसको माइन्डमा बिलिफ सिस्टममा यो बस्छ, जे गर्छ माथि उपरवालाले गर्छ, भगवान्ले गर्छ। अब उसले चोरी गर्न सुरु गर्यो, अब गाउँमा चोरी गर्न उसले स्टार्ट गर्यो, किनभने उसको बिलिफ सिस्टममा यो बस्यो कि जे गर्छ भगवान्ले गर्छ, जे दिन्छ भगवान्ले दिन्छ, त्यति नै दिन्छ, जे पनि गर्छ भगवान्ले गर्छ। अब एक दिन पुलिसले पक्रेर त्यसलाई धेरै डन्डा हानेछ, अनि उसले भन्दैछ, भगवान् तैँले मलाई धेरै गलत गर्दैछस् भनेर भन्दैछ। भगवान्ले केही पनि गर्दैन, जे गर्दैछ उसले आफैले गर्दैछ। जे पनि हुँदैछ आज तपाईँको जिन्दगीमा, यो तपाईँले गर्नुभएको छ, यो युआर क्रिएटिङ, यो तपाईँको बजारबाट हुँदैछ, तपाईँको यसको कारण हो। अब हामीले चाहिँ बिलिफ सिस्टमलाई बदल्नुपर्छ, चेन्ज गर्नुपर्छ। बिलिफ सिस्टम कस्तो ल्याउनुपर्छ? अब हामीले बिलिफ सिस्टम यस्तो ल्याउनुपर्छ, आई एम द क्रिएटर, जे गर्छु मैले गर्छु। अनि अर्को कुरा हामीले बुझ्नुपर्ने, जुन सच्चाइ हुन्छ अनि जुन हाम्रो बिलिफ हुन्छ त्यो फरक फरक हुन्छ। जुन अल्टिमेट ट्रुथ छ त्यो म्याटर गर्दैन कि तपाईँको बिलिफ हो। जो धेरै इन्टेलिजेन्ट छ त्यसको बिलिफ सिस्टम पनि राम्रो छ भन्ने जरुरी हुँदैन। तर आज तपाईँको बिलिफ सिस्टम राम्रो छ भने यो दुनियाँ चाहिँ तपाईँको लागि धेरै राम्रो हुनेछ। जुन नजरले तपाईँले यो दुनियाँलाई हेर्नुहुन्छ तपाईँको लागि यो दुनियाँ त्यस्तै हुनेछ। आजैबाट यो बिलिफ सिस्टमलाई एडप्ट गर्नुहोस् तपाईँ नै क्रिएटर हो भनेर। फाइनली अब यो कुरा छ, यो मान्नेको बात छ कि तपाईँ नै क्रिएटर हो भनेर। अब यो खासमा 99% मान्छेहरू चाहिँ यसलाई मान्दैनन्, सिर्फ 1% मान्छे मात्रै यस्तो चाहन्छन् या यस्तो मान्छन्। म चाहन्छु तपाईँ यो 1%मा आउनुहोस्। आज हाम्रो पहिलो लेसन थियो कन्टिन्युस अपलिफ्टिङ थट। अझै दुईवटा लेसन छन् यही पार्टमा, यही फ्याक्टरलाई लिएर अझै दुईवटा लेसन छन्। हामी स्टेप बाई स्टेप यसरी नै अघि बढ्नेछौँ। आजको लेसनमा तपाईँ यो एडप्ट गर्नुहोला कि आई एम द क्रिएटर, जो गर्छु मैले नै गर्छु, यो बिलिफ सिस्टम आफ्नो चेन्ज गर्नुहोला। हामीहरू आफ्नो बिलिफ सिस्टमलाई जस्टिफिकेसन दिने गर्छौँ, आजबाट
तपाईहरु यस्तो जस्टिफिकेशन दिनु होला कि जे पनि हुन्छ मेरो कारणले हुन्छ, मेरो वजहले हुन्छ, मैले गर्दा हुन्छ, आई एम द क्रिएटर, मैले नै गर्दाखेरि सबै थोक हुने गर्छ, आई एम द रिस्पोन्सिबल एभ्रिथिङ। अब हामी अर्को भिडियोमा भेट्नेछौँ यही लेसनमा, यही फ्याक्टरमा, अपलिफ्टिङ कन्टिन्युस अपलिफ्टिङ थटको लेस फ्याक्टरमा अर्को लेसन छ ब्रेन। अब हामी यस सम्बन्धी जानकारी अर्को भिडियोमा लिनेछौँ।